3 महिने अभियानपछि माओवादी सबैभन्दा ठूलो शक्ति भएर उदाउने प्रचण्डको दाबी। जनताको मन जित्ने बाहेक अरू काम मलाई गर्नु नै छैन। माओवादी र नागरिक बीचको सम्बन्ध पानी र माछाको जस्तै रहेको थियो। सरकारमा गएपछि टाढिँदै गयो। भ्रष्टाचार विरोधी लडाईँले पार्टी प्रति जनतामा विश्वास बढ्यो। अर्को निर्वाचनमा 2064 सालको भन्दा पनि माओवादी ठूलो पार्टी बन्ने प्रचण्डको दाबी। प्रचण्ड सर्वोत्कृष्ट राजनेता भएको, उनीसँग देशलाई नेतृत्व गर्ने क्षमता पनि भएको जनार्दन शर्माको दाबी। चर्चामा रहेका 3 प्रकरणको निष्पक्ष छानबिन गरे औंलामा गन्न सक्ने नेता मात्रै बाँकी रहने लामिछानेको दाबी। 2084 को निर्वाचनमा पहिलो पार्टी भएर देशको फोहोर सफा गर्ने रवि लामिछानेको घोषणा। गौर हत्याकाण्डका पीडितलाई न्याय दिलाएरै छाड्ने प्रभु शाहको उद्घोष। सरकारको संलग्नता बिना विमानस्थलबाट 100 किलो सुन बाहिरिन सक्दैन। सुनिल शर्मालाई गलत समयमा पक्राउ गरेको अर्जुन नरसिंह केसीको टिप्पणी। लम्पी स्किन रोगबाट मरेका पशुहरूको क्षतिपूर्ति दिन नसक्ने कृषि मन्त्री पेतुराम भूषालको भनाई। माओवादी सांसद विरोधी पार्टी हो, कांग्रेस कम्युनिस्टको पुच्छर हो भन्दै सांसद अमरेश कुमारको टिप्पणी। सरकारले भ्रष्टाचार रोक्न हाई प्रोफाइल कल्चरलाई पनि तोडेको संचार मन्त्री रेखा शर्माको दाबी। विमानस्थलको हेलचेक्र्याइले गर्दा तस्करीको सुन छिरेको भन्सारको आन्तरिक छानबिनको निष्कर्ष। नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेका 10 जनाको मुद्दा एकै साथ राखेर हेर्न उच्चको आदेश। आरती र कविताको हत्या विरुद्ध जनकपुर धाममा युवाहरूको प्रदर्शन। दुर्गम जिल्लामा अपराह्न 12 बजेपछि जहाज उडाउन नपाउने नियमलाई हटाइयो। पानीको जार र बोतलमा तोके भन्दा बढी मूल्य नलिन आग्रह। गोरु काटेर खाएको भिडियो सामाजिक सञ्जालमा राखिएको प्रति गम्भीर बन्न सरकारलाई राप्रपाको आग्रह। गोरु काटेर धरानमा भोज सामाजिक सञ्जालमा भिडियो भाइरल भएपछि खोजी गर्दै प्रहरी। धरानमा डेंगी संक्रमित बढेको बढै प्रमुख साम्पाङ भन्छन् आपतकालको घोषणा जरुरी रहेको छैन। मुगुचिप दुर्घटना अपडेट। मृतकहरूको पोस्टमार्टम हुन सकेन। माग पूरा नभएपछि आफन्तले सब बुझ्न मानेनन्। सन्दीप विरुद्धको बलात्कार मुद्दा। गौशाला 26 र आमाको उमेर यकिन गर्न अदालतको आदेश। संखुवा सभा कारागार मृत्यु प्रकरण। कारागारमा 2 जना कैदीलाई यातना दिएर हत्या गरेपछि मात्रै अस्पताल पुर्याइएको खुलासा। 30 वटा फेसबुक आइडी ह्याक गरी 14.5 लाख रुपियाँ ठगी गर्ने गिरोह पक्राउ। बानेश्वरबाट नक्कली 47,000 नेपाली नोट सहित 2 जना पक्राउ। पुष्पा टण्डन मृत्यु प्रकरण। 2 जना छिमेकी परे पक्राउ। नक्कली शैक्षिक प्रमाण पत्रको आरोपमा सिटिजन्स बैंकका थप 1 जना कर्मचारी पक्राउ। महानगरले हटायो अनाम नगरका साइन बोर्डहरू। भारतको उत्तराखण्डमा घर भत्किँदा 2 नेपालीको मृत्यु र साउदीमा अल्पत्र परेका 7 नेपाली स्वदेश फर्किए। 15 जना अझै आउन बाँकी। दर्शक महानुभाव नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपागाई। आज मिति विक्रम सम्वत 2080 भदौ महिनाको 1 गते शुक्रबार। यस बेसम्म 2023 अगस्त 18 तारिक। यसै गरी आज साउन शुक्ल द्वितीय तिथिसँगै सिंह संक्रान्ति ओल्के पर्वको अवसरमा आज सुदूरपश्चिम सरकारले सार्वजनिक बिदा पनि दिएको छ। दर्शक बिन सदा चाहिँ आज पनि उपस्थित भएका छौं। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त ललिता निवास प्रकरणको पछिल्लो अपडेट, सुन प्रकरण, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, डेंगू बढ्दै लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानी सँगै यहाँ सामु उपस्थित भएका छौं। दर्शक महानुभाव, हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौं। दर्शक महानुभाव, सकेसम्म देशै भरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक भने अवश्य गरिदिनु होला। शुभ बिहानी सँगै समाचारको दैलो उघारौं। 3 महिने अभियानपछि माओवादी सबैभन्दा ठूलो शक्ति बन्ने दावी गरेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइको प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सामाजिक न्याय सहित सुशासनको पक्षमा सरकारले चालेको कदमबाट आत्तिएकाहरूले गठबन्धन भत्काउन विभिन्न षड्यन्त्र गरिरहेको जिकिर गरेका छन्। बिहीबार 20औं दोरम्बा हत्याकाण्डको स्मृति सभा रामेछापमा बोल्दै उनले देशमा देखिएको व्यापक व्यथिति र विकृतिको अन्त्य गर्न सरकारले चालेको कदमबाट अतालिएकाहरूले विपक्षीले विभिन्न भरम छरिरहेको पनि आरोप लगाएका छन्। सरकार सामाजिक न्याय सहित सुशासन र समृद्धिको अभियानमा दृढ संकल्प लिएर अगाडि
अगाडि बढेको छ। यसबाट आत्तिएका विरोधीहरूले गठबन्धन भत्काउन विभिन्न षड्यन्त्र गरिरहेका छन्, जनतामा भरम छरिरहेका छन्। त्यस्ता भरमको पछाडि नलाग्न म आग्रह गर्दछु। उनले गठबन्धन दलहरू बीच कुनै दरार नभएको भन्दै सुशासन, सामाजिक न्याय र समृद्धिको पक्षमा एकताबद्ध भएर लागेको पनि बताएका छन्। सामन्ती राज्य सत्ता विरुद्ध जनयुद्धमा आफू जुन जोश र सक्रियताका साथ लागेको थिए, जीवनको उत्तरार्धमा पनि सोही जोशका साथ समाजवादको यात्रामा लाग्ने उनले प्रतिबद्धता जनाएका छन्। प्रचण्डले 3 महिने अभियानले जनतासँग माओवादीको सम्बन्ध स्थापित हुने र त्यसपछि ठूलो शक्ति भएर उदाउने दाबी सँगै अर्को निर्वाचनसम्म जाँदा माओवादी 2064 को भन्दा पनि बलियो शक्ति भएर आउने उनको भनाई रहेको छ। आफ्नो कार्यकालमा मात्र जनताको मन जित्ने गरी काम गर्ने उनको भनाई रहेको छ। यसपटक राम्रो काम गरेर जनताको मन जित्ने बाहेक अरू कुनै काम गर्नु छैन। जनताका निम्ति समाजवाद ल्याउन नयाँ पहल कदमी लिन्छु उनले भने। प्रचण्डले सरकार शान्ति प्रक्रियाका बाँकी काम सम्पन्न गर्न क्रियाशील रहेको पनि बताएका छन्। दोरम्बा हत्याकाण्ड शान्ति प्रक्रिया भान्न सुनियोजित तरिकाले घटाइएको पनि उनको दाबी रहेको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टी सरकारमा गएपछि नागरिक र पार्टी बीचको सम्बन्ध टाढिँदै गएको पनि गुनासो गरेका छन्। उनले भने, हिजो हामी सामन्तवाद निरकुशलता विरुद्ध बन्दुक बोकेर लडाईँमा थियौं। त्यसबेला माओवादी र नागरिकको सम्बन्ध पानी र माछाको जस्तै रहेको थियो। अहिले त्यो सम्बन्ध कायम रहेको छैन। विगतमा हामीले गरेका त्यस्ता सम्बन्ध केही अलमलिएकाले फेरि पुरानै बाटोमा ल्याउन नयाँ संकल्प सहित लागि परेका छौं। शान्ति, सहकार्य र एकताको सन्देश सहित देशलाई नयाँ युगतिर लैजानु अहिलेको आवश्यकता रहेको छ। त्यसपछि पार्टीले 2064 सालको चुनावको जस्तै परिणाम ल्याउन गाह्रो नहुने पनि उनले पटक पटक दोहोऱ्याएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले दोरम्बा हत्याकाण्ड शान्ति विरोधी राष्ट्रिय अन्तर्राष्ट्रिय गिरोहले घटाएको निकृष्ट दमन भएको बताएका छन्। 20औं दोरम्बा स्मृति दिवसमा हिजो रामेछापमा आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले भने, दोरम्बा हत्याकाण्ड शान्ति विरोधी राष्ट्रिय अन्तर्राष्ट्रिय गिरोहले घटाएको निकृष्ट दमन रहेको थियो, जुन प्रकान्तरमा असफल भयो। विगतका सामन्तवाद विरोधी आन्दोलनहरूबाट शिक्षा लिएर त्यो भन्दा पृथक तरिकाले प्रचण्डले सोचेर नै युद्ध सफल भयो। उहाँमा देशलाई नेतृत्व र रूपान्तरण गर्न सक्ने क्षमता रहेको छ। प्रचण्ड नै सर्वोत्कृष्ट राजनेता हो। उनले माओवादी पार्टी सधैँ आम जनताको साथमा रहेको बताएका छन्। यस्तै बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जम्मा-कटेललाई राष्ट्रिय स्तरको पर्यटकीय गन्तव्य बनाउन लगानी गर्ने प्रतिबद्धता समेत गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो आलोचकलाई आगामी निर्वाचनबाट जनताले जवाब दिने बताएका छन्। इलाममा आयोजित पार्टीको कार्यक्रमलाई सम्बोधन गर्दै उनले क्विन्टल सुन एयरपोर्टबाट बाहिरिँदा पनि सरकारले केही गर्न नसकेको बताएका छन्। उनले भने, यहाँ मलाई ढोका खोलिदियो भनेर पनि विवाद गरिएको छ। नेपालको एयरपोर्टमा तस्करहरूलाई क्विन्टलका क्विन्टल सुन छिराउन ढोका खोल्नेहरूको विरोध गर्नुस्। अरू ढोकाको विरोध गर्न अहिले कुनै जरुरी रहेको छैन। तिनैको विरोधमा हामी उत्रिएका छौं। एयरपोर्टबाट क्विन्टलका क्विन्टल सुन छिरेको छ। उनले अहिले कारबाहीमा आएका ललिता निवास नक्कली शरणार्थी प्रकरण र सुन प्रकरणको सत्य तथ्य छानबिन गरे औंलामा गन्ने नेता मात्रै बाँकी रहेको बताएका छन्। उनले इमानदार पूर्वक छानबिन गर्न सरकारलाई आग्रह पनि गरेका छन्। यसैगरी सभापति रवि लामिछानेले आगामी निर्वाचनसम्म आफ्नो पार्टी संगठनलाई बलियो बनाएर पहिलो पार्टी बनाउने दाबी गरेका छन्। उनले 2084 को निर्वाचनमा पहिलो दल बनेर देशको फोहोर सफा गर्ने बताएका हुन्। सभापति लामिछानेले अब जनताको मुद्दा बोल्न नसक्नेले राजनीतिबाट बिदा लिनु नै राम्रो हुने बताएका छन्। आम जनता पार्टीका अध्यक्ष एवं सांसद प्रभु शाहले गौर हत्याकाण्ड माओवादीको साग गिराउनको लागि गरिएको विभत्स हत्याकाण्ड भएको टिप्पणी गरेका छन्। उनले आफूले गौर हत्याकाण्डका पीडितलाई न्याय दिलाएरै छाड्ने पनि उद्घोष गरेका छन्। उनले भने, पीडितलाई न्याय दिलाएरै छाड्छु, रौतहटमा लागेको यो दागलाई धोएरै छाड्छु, म एक्लै छैन। नेपाली जनता प्रभु शाहको साथमा रहेका छन्। गौर हत्याकाण्डका पीडितसँग सरकारले 5 बुँदे सहमति गरेको एक सत्ता नबित्दै सत्ता गठबन्धन भित्र छलफल भएर उक्त घटनाको छानबिन नै अघि नबढाउने भनेर विषय बाहिर सम्प्रेषण भएपछि आक्रोशित बनेका शाहले प्रधानमन्त्री पुष्पकमल दाहालको कार्यशैलीको पनि आलोचना गरेका छन्। यद्यपि उनले आफूले अहिले नै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रति आशंका भने नगरेको स्पष्ट पारेका छन्। गौर हत्याकाण्डका पीडितहरूले विगत 17 वर्षदेखि न्यायको याचना गर्दा पनि राज्य संवेदनशील नबनेको उनको आरोप रहेको छ।
नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले सरकारको मिलेमोतो बिना विमानस्थलबाट 100 क्विन्टल सुन बाहिरिन नसक्ने बताएका छन्। बिहिबार सिंहदरबारमा सञ्चारकर्मीहरूसँग कुराकानीमा उनले यस्तो बताएका हुन्। गत साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट तस्करी भएको 100 किलो सुन सरकारमा रहेका शक्ति सम्पन्न व्यक्तिहरूको मिलेमोतोमा भएको आरोप लगाएका छन्। 2वटा मोबाइल र 2 तोला सुन समेत नछोड्ने विमानस्थलबाट 100 किलो सुन बाहिरिनुले सत्ताको संलग्नता रहने स्पष्ट हुने उनले बताएका छन्। सुन तस्करीको अनुसन्धानका लागि निष्पक्ष पारदर्शी न्यायिक आयोग गठन हुनुपर्ने माग गरेका छन्। यसैगरी केसीले कांग्रेसका सांसद सुनिल शर्मालाई गलत समयमा पक्राउ गरेको बताएका छन्। सुन तस्करी प्रकरणमा गृह मन्त्री र अर्थमन्त्रीका विरुद्ध अभिव्यक्ति दिएपछि नै शर्मालाई पक्राउ गर्नुले निर्कुंश प्रविधि हो कि भन्ने प्रश्न उठेको समेत उनको भनाई रहेको छ। उनले जुनसुकै भ्रष्टाचार प्रकरणमा सरकारले गर्ने अनुसन्धानलाई कांग्रेसले सहयोग गर्ने उल्लेख गरेका छन्। भ्रष्टाचार प्रकरणको अनुसन्धानलाई सरकारले गर्ने अनुसन्धानलाई उनले नजिकबाट हेरिरहेको पनि जिकिर गरेका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भूषालले सरकारले लम्पी स्किन रोगबाट मरेका पशुहरूको क्षतिपूर्ति दिन नसक्ने बताएका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा कृषि मन्त्री भूषालले लम्पी स्किनबाट मृत्यु भएका पशुहरूको क्षतिपूर्ति दिन नसकिने बताएका हुन्। उनले लम्पी स्किन रोग लागेर पशुहरूको मृत्यु भएपछि किसानहरूलाई ठूलो क्षति भए पनि त्यसको सम्पूर्ण क्षतिपूर्ति दिन नसकिने बताएका छन्। यद्यपि सरकारको तर्फबाट किसानहरूलाई राहत दिने गरी कार्य विधि बनिरहेको उनको भनाई रहेको छ। कार्यविधि पास हुने बित्तिकै राहत उपलब्ध गराउने कृषि मन्त्रीको भनाई रहेको छ। लम्पी स्किनबाट अहिलेसम्म 13,05,361 पशु संक्रमित भएका छन्। चैतदेखि हालसम्म 47,349 पशुको मृत्यु भएको जानकारी दिँदै 1,75,553 पशु अहिले पनि संक्रमित भएको जानकारी प्राप्त भएको छ। प्रतिनिधि सभा सांसद अमरेश कुमार सिंहले सरकार जनता प्रति उत्तरदायी नबन्नका लागि समिति नेतृत्व चयन नगरेको आरोप लगाएका छन्। बिहिबार सिंहदरबारमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले सरकारले समिति सभापति चयन गर्न नै नचाहेको आरोप लगाए। उनले 8 महिना भइसक्दा समेत समितिले नेतृत्व पाउन नसक्नुले सरकार जनता प्रति उत्तरदायी नभएको पुष्टि भएको बताएका छन्। उनले सत्ता पक्ष र विपक्षीको लडाईका कारण लोकतन्त्र रहन्छ कि रहँदैन भन्ने शंका उब्जिएको बताएका छन्। सांसद सिंहले अहिले सत्ता पक्ष र प्रमुख प्रतिपक्ष मिलेर संसदलाई बन्धक बनाएको आरोप लगाएका छन्। अहिले सरकारमा पनि कम्युनिस्ट पार्टी र प्रमुख प्रतिपक्षमा पनि कम्युनिस्ट पार्टी भएको भन्दै कम्युनिस्टहरूले संसदीय व्यवस्थामा विश्वास नगर्ने बताएका छन्। उनले कांग्रेस अहिले कम्युनिस्टहरूको पुच्छर भएको टिप्पणी गरेका छन्। नेकपा माओवादी केन्द्र सुरुदेखि नै संसद विरोधी पार्टी भएको र स्वार्थका लागि सत्ताको प्रयोग गरिरहेको पुष्टि भएको पनि उनले जिकिर गरेका छन्। सरकारकी प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले विभिन्न भ्रष्टाचार काण्डमा हाई प्रोफाइल रहेका कारण जोगिन सक्ने विषयलाई तोडेको दावी गरेकी छिन्। हाई प्रोफाइल हुँदैमा कोही पनि कानून भन्दा माथि नभएकाले अहिले सरकारले गरेका भ्रष्टाचार विरोधी अभियानले प्रमाणित गरेको बताएकी हुन्। बिहिबार नेपाल पत्रकार महासंघ प्युठानले बिजुवारमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै उनले सरकारले गरेको ललिता निवास सुन तस्करी शरणार्थी प्रकरण लगायतका घटनामा भएको अनुसन्धानले हाई प्रोफाइल भएका व्यक्तिहरू कानून भन्दा माथि छन् भन्ने आम बुझाइ गलत साबित भएको दावी गरेकी हुन्। शर्माले भनिन् सरकारले उच्च पदस्थहरूमाथि समेत अनुसन्धान र कारबाही बढाएर हाई प्रोफाइल कल्चर तोडेको छ। उच्च तहका नेता उम्कनेर आम नागरिकले शास्ति पाउने दिन बन्द भएको उनको भनाई रहेको छ। भ्रष्टाचार अन्त्य गर्दै सुशासन कायम गर्न र सेवा प्रवाहलाई चुस्त बनाउने कुरामा सरकारले प्राथमिकताका साथ काम गरिरहेको पनि मन्त्री शर्माको दावी रहेको छ। भन्सार विभागले विमानस्थल भन्सारबाट जाँच पास भएर साउन 2 मा बाहिरिएको 60 किलो सुन हेलचेक्रियाका कारण जाँच पास भएको दावी गरेको छ। भन्सार विभागले सुन तस्करीको छानबिनमा राजस्व अनुसन्धानलाई सघाउन भन्दै 4 साउनमा 7 सदस्यीय छानबिन समितिको गठन गरिएको थियो। विभागका अनुसन्धान शाखाका निर्देशक मानबहादुर पौडेल नेतृत्वको समितिले पर्याप्त मात्रामा सावधानी नपुगेका कारण तस्कर समूहले ल्याएको सुनको जाँच पास गराएको निष्कर्ष निकाल्दै प्रतिवेदन बुझाएको थियो। विभागले गोप्य राखेको उक्त प्रतिवेदनमा भन्सारबाट सुनको जाँच पास हुनु जानी बुझी नभई असावधानी र हेलचेक्रियाले भएको दावी गरिएको छ। यस्तो भूल सुधार गर्नका लागि तत्काल भन्सार प्रशासनले विशेष सावधानी र सतर्कता अपनाउनु पर्ने निष्कर्ष निकालिएको छ।
नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा पठाउने काठमाडौँ जिल्ला अदालतको आदेश विरुद्धका मुद्दा एकैसाथ राखेर हेर्न उच्च अदालतले आदेश दिएको छ। बिहिबार न्यायाधीश हरिप्रसाद पौडेल र किरण कुमार पोखरेलको संयुक्त इजलासले विभिन्न मितिमा परेका निवेदनलाई एकैसाथमा राखेर हेर्न आदेश दिएको हो। बिहिबार पेशीमा 10 जना प्रतिवादीका छुट्टा छुट्टै मुद्दा चढेका थिए। नरेन्द्र केसी, टेकनारायण पाण्डे, सानु भण्डारी, आङटावा शेर्पा, इन्द्रजित राई, हरिभक्त महर्जन, लक्ष्मी महर्जन, सन्देश शर्मा, शमशेर मिया र गोविन्द चौधरीले छुट्टा छुट्टै मुद्दा दिएका छन्। यी सबै जनाको निवेदन एकैसाथ राखेर हेर्न इजलासले आदेश दिएको छ। नरेन्द्र केसी र टेकनारायण पाण्डेले साउन 12 गते निवेदन दिएका थिए। अन्यले भने साउन 17 गते निवेदन दिएका थिए। लक्ष्मी महर्जनलाई जिल्ला अदालतले 5 लाख धरोटीमा छाड्ने आदेश दिएको थियो। उनले पनि उच्च अदालतमा उक्त आदेश विरुद्ध निवेदन दिएकी हुन्। सोमबार मात्रै यो प्रकरणमा थप 18 जना पीडितले काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा जाहेरी दिएका छन्। 18 जना पीडितहरूबाट करिब 1,85,92,000 भन्दा बढी ठगी गरेको भन्दै जाहेरीमा उल्लेख गरेका छन्। 18 जना पीडितले 3वटा किटानी जाहेरी दिएका हुन्। जिल्ला अदालत काठमाडौँले असार 1 गते नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 20 जना मध्ये 3 जनालाई पूर्वपक्षका लागि धरौटीमा छाडेको थियो। बाँकी 17 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। आरती शाह र कविता यादवको हत्या विरुद्ध हिजो युवाहरूले जनकपुर धाममा प्रदर्शन गरेका छन्। पीडितलाई न्याय दिन प्रशासन आलटाल गरिरहेको भन्दै विभिन्न दलका युवाहरूले हिजो जनकपुर धाममा प्रदर्शन गरेका हुन्। मनिष ठाकुरको अगुवाईमा भएको प्रदर्शनमा युवाहरूले आरती र कविताको हत्यारालाई कडा कारबाही गर, पीडितलाई न्याय दे, प्रहरी प्रशासन मुर्दाबाद जस्ता नारा लगाएका थिए। जनकपुर धाम 9 थापाचोकी 22 वर्षीय आरती शाहको गत जेठ 7 गते रहस्यमय मृत्यु भएको थियो। आरतीको हत्या दाइजोको न्युमा श्रीमान र ससुराले गरेको भन्दै कर्तव्य ज्यान मुद्दा दर्ता माइती पक्षले गराएका छन्। मृतक आरतीका श्रीमान मोतीबाबु शाह र ससुरा मदन मोहन शाहलाई अदालतले पूर्वपक्षका लागि जेल चलान गरेको छ। तर प्रहरी अधिकारीले आर्थिक प्रलोभनमा परेर मुद्दा कमजोर पार्न खोजेको भन्दै माइती पक्ष 2 महिनादेखि काठमाडौँमा आन्दोलनरत रहेका छन्। लामो समयदेखि आरतीको माइती पक्षले आन्दोलन गर्दा पनि सरकार व्यवस्था गरेको र प्रहरीले उल्टै दमन गरेपछि जनकपुर धामका युवाहरू प्रदर्शनमा उत्रेका हुन्। महोत्तरीकी कविताको पनि दाइजोकै न्युमा हत्या भएको माइती पक्षले आरोप लगाएको छ। उक्त घटनामा पनि संलग्नलाई कडा कारबाही गर्नुपर्ने युवाहरूले माग गरेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले दुर्गम भेगका विमानस्थलमा अपराह्न 12 बजेपछि जहाज उडानमा लगाएको रोक हटाएको छ। अब प्राधिकरणले तोकेको समय भन्दा अतिरिक्त उडान गर्नुपर्दा चालक दलले लिखित घोषणा गरे पुग्नेछ। यसअघि छोटो धावन मार्ग भएका पहाडी भेगमा प्राधिकरणले अपराह्न 12 बजेपछि उडानमा रोक लगाएको थियो। तर हिमाली तथा पहाडी जिल्लामा विरोध गरिएपछि प्राधिकरणले उडानको नियमलाई खुकुलो बनाएको छ। यस्तै उडानलाई थप सुरक्षित र व्यवस्थित बनाउन अब अतिरिक्त समयका लागि चालक दल स्वयंले जिम्मेवारी लिनुपर्नेछ। नेपालगञ्ज विमानस्थलबाट साना विमानस्थलमा उडान गर्ने वायु सेवा कम्पनीले नेपालगञ्ज विमानस्थलमा अब अनिवार्य रूपमा फ्लाइट अपरेसन अफिसर राख्नुपर्ने प्राधिकरणको नियममा उल्लेख रहेको छ। नेपाल बोतल वाटर उद्योग संघले खानेपानीको जार र बोतलमा सरकारले तोकेको भन्दा बढी शुल्क नलिन आग्रह गरेको छ। संघले बिहिबार पत्रकार सम्मेलन गरी पानीमा सरकारले तोके भन्दा बढी मूल्य लिएको गुनासो आएको जनाउँदै बढी शुल्क नलिन व्यवसायीको ध्यानाकर्षण गराएको छ। संघका अध्यक्ष ध्रुव गौतमले बिचौलियाका कारण आम उपभोक्तालाई पानीको मूल्य सरकारले तोके भन्दा बढी परेको जनाउँदै संघले बजार अनुगमनलाई तीव्रता पार्न खोजेको बताएका छन्। उपत्यका भित्रै जारको पानीमा बढीमा 45 देखि 47 रुपियाँसम्म र बोतलको पानीमा प्रति बोतल 16 रुपियाँसम्म र उपत्यका बाहिर जारको पानीमा 60 रुपियाँसम्म र बोतलको पानीमा प्रति बोतल 20 रुपियाँसम्म पर्छ। त्यसभन्दा बढी मूल्यमा बेचे व्यापारीलाई कारबाही हुने उनले जानकारी दिएका छन्। संघले पानीको बजार अनुगमन गर्नका लागि संघका केन्द्रीय वरिष्ठ उपाध्यक्ष विक्रम लिम्बु चेम्जोङको संयोजकत्वमा बजार अनुगमन समिति बनाएर बजार अनुगमनको कार्यलाई अगाडि बढाइसकेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले पहिचानवादीहरूले धरानमा गोरु काटेर खाएको प्रति आपत्ति जनाएको छ। राप्रपाका प्रवक्ता मोहन कुमार श्रेष्ठले एक विज्ञप्ति जारी गर्दै धरानमा सार्वजनिक रूपमा गोरु काट्नु, भिडियो बनाउनु र सामाजिक सञ्जालमा पोस्ट गर्नु दुखद भएको बताएका छन्। आपसी एकता, सद्भाव र धार्मिक विशिष्टता पहिचान भएको नेपाल उल्लेख गर्दै सर्दियौंदेखि कायम रहेको नेपालको सामाजिक धार्मिक सद्भाव र एकतामा आँच आउन दिनु हुँदैन भन्नेमा राप्रपा स्पष्ट भएको उनको भनाइ रहेको छ। उक्त घटनाका सम्बन्धमा
भिडियोमा गम्भीर बन्न र आवश्यक तदारुकता देखाउन सरकारको गम्भीर ध्यानाकर्षण गराएको छ। धरानमा गोरु काटेर भोज खाएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। सामाजिक सञ्जालमा भाइरल भएको भिडियोमा गाईको मासु खाएको भनेर भिडियो खिचिरहेकी युवतीले बताएकी छिन्। भिडियोमा गाईको मासु खाएपछि अब संविधान पनि संशोधन गर्नुपर्ने कुरा बताइएको छ। एकजनाले भने गाईको होइन गोरुको मासु भनेका छन्। भिडियोमा एक महिलाले भन्छिन् मासु खाएपछि अब संविधान पनि संशोधन गर्नुपर्छ, नत्र गाईको मासुले पाप लाग्छ। भिडियोमा मासु खाँदै गरेको अवस्थामा नेपाल पत्रकार महासंघ सुनसरीका अध्यक्ष जनक ऋषि राई र केही पत्रकारहरू समेत देखिएका छन्। भोजमा जनजाति संस्कृति संरक्षणको पक्षमा लागेका अभियन्ताहरू समेत मासु खाँदै गरेको अवस्थामा देखिएका छन्। धरानमा महामारीको रूपमा फैलिएको डेंगी संक्रमणलाई जनस्वास्थ्यविदहरूले नियन्त्रण बाहिर गएको बताइरहेका बेला धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज साम्पाङ राईले जनस्वास्थ्य आपतकाल घोषणा गर्नु जरुरी नभएको बताएका छन्। एक साता अघि नै सुनसरीका प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेको अध्यक्षतामा बसेको जिल्ला विपद व्यवस्थापन समितिले धरानलाई डेंगी संक्रमण नियन्त्रणमा नआएसम्म जनस्वास्थ्यको आपतकालीन अवस्था घोषणा गर्न संघ सरकारको गृह मन्त्रालय, स्वास्थ्य मन्त्रालय र प्रदेश सरकारको आन्तरिक मामिला तथा कानून मन्त्रालयलाई सिफारिस गरेको थियो। जिल्लाको सिफारिस अनुसार सरकारले धरानलाई जनस्वास्थ्य आपतकाल घोषणा गर्न ढिलाइ गरिरहेको बेला नगर प्रमुख साम्पाङले पत्रकार सम्मेलन गर्दै आपतकालीन अवस्था घोषणा गर्न नपर्ने बताएका छन्। गएको सोमबार मुगुमा सोरु गाउँपालिका साथ सिपमा भएको जीप दुर्घटनामा ज्यान गुमाएकाहरूको 4 दिन बितिसक्दा पनि पोस्टमार्टम हुन सकेको छैन। मृतकहरूको पोस्टमार्टमका लागि चिकित्सकहरूको टोली मंगलबार नै मृतकहरूका शव राखेको स्थान सोरु स्थित स्वास्थ्य चौकी तारापानीमा पुगे पनि मृतकका आफन्तहरूले शव नबुझेपछि पोस्टमार्टम हुन नसकेको हो। आफन्तहरूले मृतकका शवहरू घर पुर्याइदिन पहल गर्नुपर्ने, परिवारहरूको भरण पोषणका लागि आर्थिक सहयोग गर्नुपर्ने, गाडी धनीले आर्थिक क्षति दिनुपर्ने माग राखेर शव नबुझ्दा पोस्टमार्टम हुन नसकेको हो। तैपनि शवलाई छिटो पोस्टमार्टम गर्नका लागि मृतकका परिवारसँग छलफल भइरहेको जानकारी प्राप्त भएको छ। काठमाडौँ जिल्ला अदालतले क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दामा पीडित गौशाला 26 र उनकी आमाको उमेर यकिन गर्न आदेश जारी गरेको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश राजुकुमार खतिवडाको इजलासले पीडित पक्षले पेश गरेका कागजात र विपक्षी लामिछानेका पक्षले पेश गरेको कागजातमा उमेर फरक परेको देखिएपछि आमा सहितको उमेर यकिन गर्न आदेश जारी भएको छ। जारीवाला तर्फकी वकिल वरिष्ठ अधिवक्ता सुनिता रेग्मीले गौशाला 26 र आमाको उमेर 9 वर्ष मात्र फरक देखिने गरी कागज पेश गरेपछि त्यसको यकिनका लागि गौशाला 26 र उनकी आमाको उमेर यकिन गर्ने आदेश भएको जानकारी दिएको बताएकी हुन्। संखुवा सभा कारागारबाट भाग्न खोज्ने 2 जना कैदीलाई कारागार भित्र यातना दिएर हत्या गरेपछि मात्रै बिहान अस्पतालमा पुर्याइएको मानव अधिकारवादी संघ संस्थाहरूले दाबी गरेका छन्। अघिल्लो बुधबार कारागारबाट भाग्न खोजेका 2 जना कैदीको कुटपिटबाट घाइते भएपछि अस्पतालमा उपचारको क्रममा मृत्यु भएको भनिएको थियो। यो घटनाबारे विभिन्न सरकारी टोलीले छानबिन गरिरहेका छन्। संखुवा सभाकै मादी नगरपालिका 5 का 20 वर्षीय विनोद तोलाङ्गी र नुवाकोटको काकनी गाउँपालिका 7 का 28 वर्षीय आकाश बलामीको मृत्यु प्रकरणमा कारागार प्रशासन तथा प्रहरीहरूलाई पनि नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको छ। सरकारी पक्षबाट गठित समितिहरूले छानबिन प्रतिवेदन प्रकाशन गर्नु अगाडि नै अधिकारवादी संस्थाहरूले स्थलगत अध्ययनपछि आफ्नो निष्कर्ष सार्वजनिक गरेका हुन्। इन्सेक कोशी प्रदेशका संयोजक सोमराज थापाले हिजो बिहिबार विराटनगरमा भएको पत्रकार सम्मेलनमा 2 कैदीलाई पाशविक रूपमा कुटपिट गरेर हत्या गरेको बताएका छन्। उनीहरूमाथि रड लाठी प्रहार भएको अधिकार कर्मीहरूको भनाइ रहेको छ। विभिन्न व्यक्तिहरूको फेसबुक ह्याक गरी लाखौं रुपियाँ ठगी गर्ने समूहलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले फेसबुक आइडी ह्याक गरेर नजिकका व्यक्तिहरूसँग पैसा उठाएर ठगी गर्ने 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 12 घर भएका सीमान्त लामा, अमन्त लामा, अनुप श्रेष्ठ, रोहन गुरुङ तथा कास्की घर भएकी सुब्बु भन्ने शुभेच्छा गुरुङ रहेका छन्। सबैजनालाई हाल काठमाडौँको बस पार्क क्षेत्रको रेसुङ्गा बुटोल गेस्ट हाउसमा कोठाहरू भाडामा लिएर बसेको अवस्थामा पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। यो समूहले फेसबुक आइडी ह्याक गरेर उनीहरूको साथीलाई मेसेन्जरबाट मेसेज गरी ई सेवा र खल्ती जस्ता वालेटहरूमा पैसा हाल्न लगाई ठगी गर्ने गरेका थिए। यस समूहका सीमान्त लामाले आइडी ह्याक गर्ने गर्थे भने अमन्त लामाले विभिन्न बहानामा रकम माग गर्ने गर्थे। शुभेच्छा र अनुपको काम भनेको वालेटमा आएको रकम झिक्ने रहेको थियो। रोहनले भने उनीहरूलाई सिम कार्ड उपलब्ध गराउने गरेको उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिएका छन्। उनका अनुसार हालसम्म विभिन्न व्यक्तिको 30 वटा फेसबुक
सिआइडी उनीहरूले ह्याक गरेका थिए। हालसम्म 22 जना पीडितहरू कार्यालयको सम्पर्कमा आएको र हालसम्म यसबाट उनीहरूले 14,58,000 रुपियाँ ठगी गरेको पनि खुलासा भएको छ। प्रहरीले नक्कली नेपाली नोट सहित 2 जनालाई पक्राउ गरेको छ। प्रहरी विरुद्ध बानेश्वरबाट खटिएको टोलीले उदयपुरका दिलीप राई र विजय बस्नेतलाई पक्राउ गरेको छ। उनीहरूको साथबाट 47,000 नक्कली नेपाली नोट फेला परेको प्रहरीको भनाई रहेको छ। पक्राउ परेकाहरूमाथि प्रहरीले थप अनुसन्धान जारी राखेको छ। केही दिन अघि मात्रै काठमाडौँ प्रहरी परिसरको टोलीले नेपाली नक्कली नोट 52,75,000 रुपियाँ सहित 9 जनालाई पक्राउ गरेर सार्वजनिक गरेको थियो। रूपन्देहीको तिलोत्तमाकी पुष्पा टण्डन मृत्यु प्रकरणमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा छिमेकी रञ्जित भूषाल र उनकी पत्नी लक्ष्मी भूषाल रहेका छन्। तिलोत्तमा नगरपालिका 4 ड्राइभर टोलकी 36 वर्षीय पुष्पालाई आत्महत्या गर्न बाध्य पारेको अभियोगमा उनीहरूलाई पक्राउ गरी अनुसन्धान अगाडि बढाइएको इलाका प्रहरी कार्यालय बुटोलका डीएसपी दानबहादुर थापाले जानकारी दिएका छन्। साउन 26 गते दिउँसो घरबाट निस्किएकी पुष्पा साउन 27 गते सालझण्डी नजिकै फायर लाइन जंगलमा झुन्डिएको अवस्थामा मृत फेला परेकी थिइन्। गुल्मी दरबार गाउँपालिकाकी पुष्पा छोरा र छोरीको साथमा तिलोत्तमामा बस्दै आएकी थिइन्। पुष्पा चढेर निस्किएको स्कुटर बुटोलको अस्पताल लाइनमा भेटिएको थियो। उनको मृत्युपछि परिवार, माइती र आफन्तजनले रहस्यमय हत्या भन्दै आन्दोलन गरिरहेका छन्। तर प्रहरीले यो विषय सूक्ष्म तरिकाले अनुसन्धान गर्नुपर्ने भएकाले अहिले नै निक्योल गर्न नसकिने जनाएको छ। यसैबीच पुष्पाको मृत्युको विषयमा घटनाको निष्पक्ष छानबिन गरी सत्य तथ्य सार्वजनिक गर्न तिलोत्तमा नगरपालिकाले माग गरेको छ। नगरपालिकाका नगर प्रमुख रामकृष्ण खानले बिहिबार विज्ञप्ति जारी गरी घटनाको सत्य तथ्य छानबिन गर्न प्रहरी प्रशासनलाई अनुरोध गरेका छन्। घटनाको प्रकृति हेर्दा शंकास्पद देखिएको र पीडित पक्षबाट समेत विरोध प्रदर्शन भइरहेको अवस्थामा घटनाको निष्पक्ष छानबिन गर्न र सत्य तथ्य बाहिर ल्याउन नगरपालिकाले माग गरेको छ। नक्कली शैक्षिक प्रमाण पत्र पेश गरेको आरोपमा सिटिजन्स बैंकका थप 1 जना कर्मचारी पक्राउ परेका छन्। बैंकका कर्मचारी दलबहादुर पुनलाई काठमाडौँ प्रहरीले नक्कली शैक्षिक प्रमाण पत्र पेश गरेको आरोपमा पक्राउ गरेको हो। उनले बैंकमा जागिर खान पेश गरेको भारतीय कलेजको बीकमको नक्कली प्रमाण पत्र त्रिभुवन विश्वविद्यालयले अनुमति दिएको भनेको प्रमाण पत्र समेत नक्कली भेटिएको छ। पुनको नक्कली प्रमाण पत्रको सम्बन्धमा बैंकले प्रहरीलाई जानकारी दिएको थियो। त्यस लगतै प्रहरीले पुनलाई नियन्त्रणमा लिएको हो। बैंकले त्रिभुवन विश्वविद्यालयसँग समेत पुनको प्रमाण पत्रको बारेमा बुझेको थियो। प्रहरीले बैंकका अन्य कर्मचारीहरूलाई समेत छानबिनको दायरामा राखेको छ। प्रहरीका अनुसार बैंकका अन्य 3 जना कर्मचारी विरुद्ध पक्राउ पूर्जी समेत जारी भइसकेको छ। यसअघि सिटिजन्स बैंककै मनिष मास्के, गोमा ग्यावाली, कल्पना खत्री, प्रतीक्षा रेग्मी, खिमानन्द गौतम र दीपक विष्ट नक्कली शैक्षिक प्रमाण पत्रको आरोपमा पक्राउ परिसकेका छन्। उनीहरू बैंक अन्तर्गत विभिन्न शाखाहरूमा कार्यरत रहेका थिए। काठमाडौँ महानगरपालिकाले महानगरका विभिन्न ठाउँबाट बोर्डहरू हटाउन थालेको छ। हिजो महानगरका प्रहरीहरूले काठमाडौँ अनाम नगरबाट पसल लगायतका होर्डिङ बोर्डहरू निकालेको छ। यसअघि महानगरले पुतली सडक, बाग बजार लगायतका बोर्डहरू निकालेको थियो। भारतको उत्तराखण्डको चामोली जिल्लाको हेलाङमा घर भत्किँदा 2 नेपाली नागरिकको मृत्यु भएको छ। घटनामा अन्य 5 जना घाइते भएका छन्। 2 तले घर भत्किँदा घरमा 7 जना बसिरहेका थिए। घटना लगतै उद्धारको काम सुरु गरिएको थियो। उनीहरू मध्ये 1 जनाको घटनास्थलमा नै मृत्यु भएको थियो भने 1 जनाको उपचारको क्रममा मृत्यु भएको जानकारी प्राप्त भएको छ। उद्धार गरिएका अन्य 5 जना मध्ये 2 जनाको अवस्था गम्भीर रहेको जानकारी प्राप्त भएको छ। क्रसर उद्योग नजिक बनाइएको उक्त घरमा त्यहाँका कामदार बस्ने गरेका थिए। मृतकको नाम 19 वर्षीय अनमोल र 21 वर्षीय प्रिन्स भनेर खुलाइएको छ। यो वर्षको सुरुवातमा भारी वर्षा र पहिरोका कारण सो क्षेत्रका घरहरूमा क्षति पुगेको छ। साउदीको रियाद शहरमा अल्पत्र परेका 7 नेपाली स्वदेश फिर्ता भएका छन्। काठमाडौँमा रहेको टार्गेट एचआर सोलुसन मेन पावरबाट रोजगारीका क्रममा साउदी अरेबिया पुगेका 22 जना नेपाली मध्ये 7 जना नेपाल फिर्ता भएका छन्। नेपालमा गरेको सम्झौता अनुसार 8 घण्टा काम गरे बापत 1200 साउदी रियाल दिने, लगातार 10 घण्टासम्म काम गरे महिनाको 1500 रियालसम्म हुने आश्वासनमा उनीहरू साउदीमा रहेका विभिन्न कम्पनीमा ड्राइभरको रूपमा काम गर्न पुगेका थिए। तर उनीहरूलाई सम्झौता अनुसारको काम नभएको र सम्झौता
विपरीत जबरजस्ती कुकुर मार्ने काममा लगाइएको थियो। उनीहरूले उद्धारको लागि अन्तर्राष्ट्रिय रोलपाली समाज साउदी, नेपाली साझा मञ्च, नेपाली रेस्टुरेन्ट लालीगुराँस रियादलाई उद्धारको लागि अनुरोध गरेका थिए। उद्धार सहजीकरणका लागि नेपाली दूतावास रियादसँग सहकारी गरी सम्बन्धित मेन पावर र कम्पनीसँग समन्वय गरेका थिए। दूतावासको सहयोगमा उनीहरू आवश्यक प्रक्रिया पूरा गरी स्वदेश फिर्ता भएका छन्। बाँकी रहेका पीडितलाई उद्धार गर्नको लागि मेन पावरले 45 दिन लिखित रूपमा माग समेत गरेको छ। अल्पत्र परेका नेपालीका आफन्तले मेन पावर विरुद्ध वैदेशिक रोजगार विभागमा उजुरी दिन साथ मेन पावर सञ्चालक दीपक बस्नेतले वैदेशिक रोजगार विभागसँग साउन 18 गते उद्धारको लागि 45 दिनको समय मागेका थिए। बाँकी रहेका पीडित भन्छन्, हामीलाई सुरुमा सम्झौता विपरीत काम गर्न लगाइयो र 6 महिनासम्म काम गर्दा 2 महिनाको मात्रै तलब दियो। बाँकी तलबको कुरा गर्दा इकामा आइडी नबनाइदिने, काम रोकेर राख्ने, कार्यरत ठाउँबाट स्थानान्तरण गरी अर्को ठाउँमा लगेर राख्ने र धम्की दिने गरियो। पीडितका अनुसार 3 महिनादेखि कुकुर मार्ने काममा जबरजस्ती लगाई अल्पत्र पारिएको थियो। नेपाली दूतावास रियादले पीडितका अनुसार 3 महिनादेखि कुकुर मार्ने काममा जबरजस्ती लगाई अल्पत्र पारिएको थियो। नेपाली दूतावास रियादले सम्बन्धित मेन पावर र सम्बन्धित कम्पनीसँग सहकारी गरी आवश्यक प्रक्रिया अनुसार चाँडै उद्धार गर्न आग्रह समेत गरेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।